दर्शकबिन्द आजको यस प्रोग्राममा हामीले निम्ति आएका छौँ एकजना वरिष्ठ सामाजिक अभियन्ता। उहाँको बारेमा कुरा गर्नुपर्दा उहाँ त्यो बेला जुन बेला रोल्पामा सशस्त्र युद्धको उद्गम अथवा आगमन भएको थियो त्यो बेला उहाँले खेलेको भूमिका जो कि साहित्य तथा सङ्गीतको माध्यमबाट एउटा सामाजिक एउटा रूपान्तरण गर्नका लागि राज्यको तर्फबाट र युद्धरत पक्षबाट भइराखेको त्यो बेलाको युद्धलाई बीचमा ल्याएर एउटा मूलधारमा यानि कि राजनीतिको मूलधारमा संस्कृति र सांस्कृतिक दुवै पक्षलाई उहाँले मध्यनजर राखेर यो कदम चालिसकेपछि रोल्पाबाट एकजना विशिष्ट भूमिका खेल्ने हुने एकजना हाम्रो मोहन सहयात्रीज्यू हामीसँगको यस आजको रमाइलो कुराकानीमा हुनुहुन्छ। आउनुस् उहाँसँग हामी कुरा गरौँ। सबैभन्दा पहिले त हजुरलाई स्वागत छ मोहन सर। धन्यवाद, नमस्कार। मोहन सर, सबैभन्दा पहिले मैले दिएको परिचय भन्दा पनि हजुरसँगै एउटा परिचय हजुरको तर्फबाट पनि हाम्रो दर्शक श्रोताहरूलाई पनि आओस् न। मेरो नाम मोहन परियार हो। म मोहन सहयात्री परियार लेख्छु। हजुर। म रोल्पाको पश्चिम त्रिवेणी गाउँपालिका पहिलेको बुढा गाउँ गाविस जुङ्गार बुढा गाउँ बेल्ट भनेर चिनिन्छ, त्यहाँबाट प्रतिनिधित्व गर्छु। र म सशस्त्र युद्ध सुरु सशस्त्र युद्ध सुरु पछि करिब गाउँमा बस्ने अवस्था त्यति नभइसकेपछि हजुर सबै विस्थापन तत्कालीन अवस्थामा जो युद्धको जुन समस्या भयो त्यसले गर्दाखेरि गाउँघरमा युवाहरूलाई त्यसपछि पढे लेखेका शिक्षितहरूलाई राज्यले पनि प्रयोग गर्ने र विद्रोहीहरूले पनि प्रयोग गर्ने खालको बाधा नहुँदा दुवैबाट प्रयोग नभई एउटा विशुद्ध सामाजिक हिसाबले काम गर्ने अभिप्रायका साथ जिल्ला सदरमुकाममा आएर बस्छु। हजुर। र त्यहाँ बस्दा करिब 59 सालदेखि म त्यहाँ बस्दै आएको छु र अहिले पनि म त्यहीँ बस्छु। हजुर। र त्यो बिचमा हामीहरूले एउटा नागरिक समाजको तर्फबाट खेल्नुपर्ने भूमिका दुवै पक्ष तपाईँले भन्नुभयो जस्तै द्वन्द्वरत पक्ष र राज्य पक्षहरूलाई सामाजिक रूपान्तरण र अग्रगमनमा सकारात्मक रूपमा एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ र जनताका अधिकारहरूको सुनिश्चित गर्नुपर्छ भन्ने अभिप्रायले हामीले काम गर्यौँ। हजुर। र हाम्रो भूमिका गर्ने माध्यम भनेको हामीले दुवै बन्दुकहरू अथवा दुवै फोर्सलाई हामीले सम्मान गर्दै हजुर नागरिक अधिकारको सुनिश्चितताका लागि कला, सङ्गीत, साहित्य र सामाजिक अभियन्ताको रूपमा हामीले भूमिका खेल्यौँ। र त्यो भूमिका अहिले पनि त्यो भूमिकामै हामी छौँ केही निश्चित मान्छेहरू। हजुर। भन्ने जस्तो लाग्छ। मोहन सर, जस्तै हजुरले भन्दै जाँदाखेरि एउटा ठुलो प्रयत्नको नतिजा पनि सकारात्मकै आयो। यो कुरा हामीले अहिलेसम्म त्यो सकारात्मक भूमिकाको कारणले आज गणतन्त्र देख्दैछौँ। तर के छ, हजुरलाई कस्तो लाग्छ कि त्यो बेलाको त्यो कदम अथवा त्यो त्यति धेरै गरेको मेहनतले हामी आज साँच्चैकै सफल भएका छौँ त? यो सन्दर्भमा मलाई एउटा पहिलेबाट अनुभूत भइराख्ने कुरा, हजुर, 61 सालतिर जस्तो लाग्छ मलाई। हजुर। हजुर। पत्रकार किशोर नेपाल जानुभयो। म त्यो बेला मेरो आफ्नो अभियान कला, सङ्गीत, साहित्य र सामाजिक आन्दोलनमा काम गरिरहने अभियन्ताको रूपमा आफूलाई स्थापित गर्दै थिएँ म त्यो बेला। र त्यहाँको राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, व्यापारी सबैलाई राखेर नेपाल टेलिभिजनको प्रतिनिधित्व छायाङ्कन हुँदै गरिरहेको अवस्थामा अरूलाई धेरै प्रश्न सोध्नुभयो र मलाई किशोर नेपालले मलाई म कहाँ प्रश्न आइपुग्दा उहाँले मलाई के सोध्नु भएको थियो भने, तपाईँले केबाट प्रतिनिधित्व गर्नुहुन्छ यो कार्यक्रममा? मैले भने म दलित समुदाय विकास मञ्चको प्रतिनिधिको रूपमा यहाँ आएको छु भन्नुभयो। अनि उहाँले मलाई प्रश्न सोध्नुभयो, रोल्पाबाट नै युद्ध सुरु हुनुपर्ने किन? रोल्पा नेपालमा त 75 जिल्ला छन्। हजुर।
अनि 75 जिल्ला मध्येमा रोल्पाबाट किन युद्ध सुरु हुनुपर्ने तपाईँलाई के लाग्छ भनेर सोध्नुभयो उहाँले। हजुर। र त्यो प्रश्नले मलाई अहिले पनि यो त्रिभुवन विश्वविद्यालयको ढोका घचघच्याउने उत्प्रेरणा दियो भनौँ अथवा मलाई बाध्य पार्यो भने म त्यो प्रश्न लिएर आएको छु युनिभर्सिटीमा। हजुर। रोल्पाबाट नै युद्ध किन सुरु भयो र यसका सकारात्मक नकारात्मक पाटहरू के भए भन्ने विषयमा यो अनुसन्धानको विषय हुनुपर्छ। तपाईँको सानो कार्यक्रममा मैले सबै व्यक्त गर्न सक्दैन। तर म एउटा कुरा तपाईँलाई के विश्वास दिलाउँ भने चक्रजी, हजुर, युद्ध आफैमा पनि क्रूर हुन्छ, तर सामाजिक परिवर्तन युद्ध र क्रान्ति बिना सम्भव भएको इतिहास छैन, चाहे त्यो विश्वको इतिहास भनौँ चाहे नेपालको इतिहासमा। र हामीले 2052 सालमा तत्कालीन नेकपा माओवादीले सुरुवात गरेको सशस्त्र युद्धलाई दुईटा पार्टबाट हेर्नुपर्छ, एउटा सकारात्मक पार्ट र एउटा नकारात्मक पार्ट। हजुर हजुर। सकारात्मक पार्ट के हो भने रोल्पाली जहाँ मगरहरूको बाहुल्यता भएको जिल्ला हो, जनजातिहरूको बाहुल्यता भएको जिल्ला छ। हजुर। रोल्पाको एउटा विशिष्ट पहिचान छ, त्यहाँको कला सङ्गीत साहित्य धर्म परम्परा वेशभूषा र मान्छेलाई एउटा सम्मान गर्ने परिपाटी जो संस्कार छ त्योबाट म प्रभावित छु र मलाई यसमा गर्व लाग्छ। हजुर हजुर। त्यो समुदायबाट त्यो पृष्ठभूमिबाट र त्यो समाजको एउटा म मेम्बर हुँ। यस अर्थमा मैले खेल्ने भूमिका तत्कालीन अवस्थामा जस्तो तपाईँले जोड्नुभयो, मैले तपाईँको उत्तरमा यही भने रोल्पाबाट नै युद्ध सुरु हुनुपर्ने कारण खोज्न म त्रिभुवन युनिभर्सिटीमा राजनीति शास्त्रको मास्टर्सको स्टुडेन्टको रूपमा मैले अध्ययन गरिराखेको छु। हजुर। मैले कलेजमा पनि म त्यसैमा थेसिस गर्दैछु। म कति सफल हुन्छु, हजुर, म त्यसैमा थेसिस गर्दैछु र त्यो त्यसबेला त्यतिखेर आउला म तपाईँलाई पनि उपलब्ध गराउँला र त्यसलाई एउटा सरहरूले पनि भन्नुहुन्छ यदि तपाईँले यो थेसिस गर्नुभयो भने सायद हजुर युद्ध सुरु हुने कारक र कारणको रूपमा तपाईँको थेसिस आएछ भने हामी पनि हेल्प गरौँला। त्यो युनिभर्सिटीमा पढाइ हुने खालको थेसिस बन्न सक्छ तपाईँको, त्यो एउटा सबैले चासो गरेको विषय हो। हजुर। भन्दा मलाई पनि के गर्व लाग्छ भने सशस्त्र युद्धमा उठाएका त्यस्ता जेन्युन इस्युहरू थिए, त्यो इस्युले नेपालको समग्र राजनीतिक धार्मिक आर्थिक सामाजिक सबै कुराहरूलाई अग्रगमन र रूपान्तरणको दिशातर्फ लैजाने इस्युहरू थिए। तर अभ्यासले के देखायो भने जसरी माओवादीले उठाएका एजेन्डाहरू तार्किक निष्कर्षमा उहाँहरू पुग्न सक्नु भने यो कुरा सत्य हो। हजुर हजुर। तर जे होस् राजनीतिक मैले यहाँ तपाईँको अन्तर्वार्तामा तपाईँले सोधेको प्रश्नको उत्तरमा मात्रै केन्द्रित हौँ भने हजुर माओवादी सशस्त्र युद्धले उठाएका कुरा र राज्यले तत्कालीन अवस्थामा गरेका भूमिकाहरू त्यो एउटा नितान्त राजनीतिक प्रश्न मात्रै हुन सक्छ, त्यो एउटा राजनीतिक इस्यु हुन सक्छ। हजुर। तर त्यसलाई त्यो सशस्त्र युद्धलाई माओवादीहरूले उठाएको सशस्त्र युद्धको एजेन्डालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि नेपालका 75 जिल्ला मध्येमा सबभन्दा त्यसको नजिकको आत्मसात गर्ने त त्यो सकारात्मक आत्मसात र नकारात्मक आत्मसात र त्यसलाई अनुभूत गर्ने त हामी रोल्पाली हो नि। त्यो कारणले पनि माओवादीलाई माओवादी बनाउनका लागि अथवा सफल बनाउनका लागि त्यहाँका मान्छेले जति बलिदान गरे, जति अङ्गभङ्ग भए, जति बेपत्ता भए, अहिले पनि राज्यको आँकडामा बेपत्ताको सूचीमा कयौँ रोल्पालीहरू छन्, अहिले पनि शहीद छन्, बेपत्ता छन्, घाइते छन्, अपाङ्ग छन्। र त्यो विरासत र त्यो त्याग तपस्याले गर्दाखेरि नेपालमा एउटा परिवर्तन त भयो। यो सकारात्मक परिवर्तन मान्नुपर्छ, किनभने एकतन्त्रीय अथवा एउटा सीमित मान्छेले अथवा एउटा वंशको परम्परामा राजकाज चलाउने जो राजतन्त्रात्मक परिपाटी थियो, यद्यपि राजतन्त्रका पनि सकारात्मक नकारात्मक दुवै पार्ट छन्। राजतन्त्र आफैमा नकारात्मक हो भन्ने मेरो आशय होइन। जे होस् नेपाललाई गणतन्त्रात्मक राज्य व्यवस्थामा लैजानका लागि त्यो माओवादीहरूले खेलेको भूमिका मतलब उहाँहरूले गर्न खोजेका कुराहरू त्यो एउटा सकारात्मक पार्ट थियो। तर रोल्पाली भएका नाताले तपाईँहरूले त्यहाँ त तपाईँहरू दुईटा बन्दुकबाट त प्रभावित त हुनु भएन भन्ने खालको तपाईँको जो प्रश्न हो, हजुर म यतातिर केन्द्रित हुँदा हामीले निश्चय पनि दुवै बन्दुकको अतिवादलाई हामीले आत्मसात नगरेकै हो।
अहिलेको 21औं शताब्दीको विश्वमा बन्दुकले मान्छेको मनलाई एकछिन केन्द्रित गर्ला, तर भावनात्मक रूपमा मान्छेको विचार जित्न सकिन्न। अन्ततः शान्ति, सौहार्दता, विद्वत्ता, कला, सङ्गीत, साहित्य, अध्यात्मले नै मान्छेलाई एउटा विचारले भनौँ न, एउटा विचारले मान्छेलाई गाइड गर्छ भन्ने अभिप्रायले काम गरिरहँदा हामीले त्यही खालको अभ्यास गरिरह्यौँ। अब रोल्पाले एउटा युवा हुनुको नाताले र 2-4 अक्षर पढेको नाताले र समाजमा अग्रगमन चाहने त्यस्ता थुप्रै हामी युवाहरूले कलाको माध्यमले, साहित्यको माध्यमले, सङ्गीतको माध्यमले, गीतको माध्यमले हामीले दुई पक्षलाई एक ठाउँमा ल्याउन प्रयत्न गरेकै हो। र मलाई अहिले पनि सम्झना छ, हजुर, 2059 साल फागुनको महिनामा तत्कालीन विद्रोही पक्षहरूले गोलमेज सम्मेलनको आयोजना गरे। त्यसलाई ऐतिहासिक गोलमेज सम्मेलन भनेर भनिन्छ। हजुर हजुर। र त्यसमा पत्रकार, राजनीतिक दल, बुद्धिजीवी, व्यापारी, नागरिक समाज हरेक तबकाबाट प्रतिनिधित्व बोलाइएको थियो र राजनीतिक दलबाट पनि बोलाइएको थियो। र त्यो बेला मैले अहिले पनि मलाई के गर्व लाग्छ भने राजनीतिक दलका मान्छेहरू त्यहाँ जानुभयो, राजनीतिक दलका प्रमुख पनि जानुभयो, तर राजनीतिक उहाँ कार्यक्रममा गएर उहाँहरूले राजनीतिक दलको कार्यकर्ता अथवा प्रमुख भन्नु भएन भने नागरिक समाज भन्नुभयो। तर मैले त्यतिखेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको जिल्ला कार्य समितिको तत्कालीन सभापति आदरणीय कृष्णबहादुर घरती मगर हुनुहुन्थ्यो। हजुर। र उहाँलाई पठाउनको लागि हामीले मानेनौँ, किनभने जो पनि हुनसक्छ भन्ने किसिमले उहाँलाई हामीले नजानौँ भन्यो भने त्यो ठाउँमा म गएँ। भनेको यदि त्यसमा कि तलमाथि भइदिएको भए ज्यानको समेत प्रवाह नगरेर नेपाली काङ्ग्रेस प्रजातन्त्रको प्रतिनिधिको रूपमा म त्यहाँ गएँ। र त्यहाँ गएर मैले एउटा पार्टीको प्रतिनिधिको रूपमा सामाजिक रूपान्तरणको विषयमा, अग्रगमनको विषयमा, लोकतन्त्रको विषयमा, जनताको अधिकारको विषयमा कुरा राख्दा अत्यन्तै सौहार्दतापूर्वक उहाँले त्यो कुरा आत्मसात गर्नुभयो। मलाई सम्झिन्छु त्योबाट पनि माओवादीहरूमा के खालको एउटा पोलिटिकल कल्चर भनेर मैले जो पढिराखेको छु त्यसमा पोलिटिकल कल्चर रहेछ। र उहाँहरूले त्यो विचारलाई पनि सम्मान गर्नुभयो, राजनीतिक दलका विचारलाई पनि सम्मान गर्नुभयो। र मैले त्यो बेला पार्टीको कार्यकर्ताको रूपमा पनि दुईटा पक्षलाई एक ठाउँमा लिनका लागि भूमिका खेलेँ भने कलाकार हुनुको नाताले, कला, सङ्गीत, साहित्यको एउटा मेम्बर हुनुको नाताले, एउटा जागरुक युवा हुनुको नाताले पनि त्यो खालको भूमिका हामीले खेलेका थियौँ। र आज पनि त्यो भूमिका सम्झिँदा खुसी लाग्छ। र जिल्लावासीहरूमा पनि एक खालको मैले सम्मान गर्नुपर्ने नामहरू यहाँ मैले राख्नै पर्ने हुन्छ। कला सङ्गीतको कुरा गर्दाखेरि आदरणीय पूर्व माननीय बम कुमारी बुढालाई म यति बेला सम्झिन्छु, आदरणीय गुरु कुलानन्द गिरी सरलाई म सम्झिन्छु। त्यसै गरी उहाँहरूको लगायत अरूहरू पनि हुनुहुन्छ। उहाँहरू त्यो कलाको जेनेरेसनतिर जाँदा उहाँहरूलाई हामीले फर्स्ट जेनेरेसन भन्नुपर्छ। त्यसपछि दोस्रो जेनेरेसनमा जाँदाखेरि डिबी सर, आदरणीय डिबी सर, डिबी टोहरो सर, ओम पन्छी, दामु मर्सीफुल, कविता उपाध्याय लगायत म र हामीहरू अझ छौँ भने अब अर्को जेनेरेसनमा जाँदाखेरि तेस्रो जेनेरेसनमा जाँदाखेरि अब अहिले थुप्रै भाइहरू बहिनीहरू पनि हुनुहुन्छ। र हामीले त्यो माध्यमलाई कला सङ्गीत र साहित्यको माध्यमलाई सामाजिक रूपान्तरणमा लगेर जोड्दा त्यो फलीभूत भएको जस्तो लाग्यो। र राजनैतिक वृत्तबाट के पनि भनिन्छ भने हिजोको रोल्पामा जनमोर्चा को अभ्यास गर्दा 47-48 सालपछि त्यतिखेर बहुदल आइसकेपछि राजनीतिक दलहरूले आफ्ना कार्यक्रमहरू गाउँ गाउँमा लैजाँदा जनताहरूलाई कन्भिन्स गर्ने क्रममा सांस्कृतिक कार्यक्रम, नृत्य, गीत, गायन, कविता, वाचन लेखन त्यो माध्यमले अत्यन्तै जनताको नजिकमा जाने र जनतासँग गोलमेल हुने वातावरण बनाउने परिपाटी हामीले पाएका थियौँ। र अरू दलहरूले पनि त्यो खालको अभ्यास गरे। र खासमा अभ्यास त हामीले नागरिक समाजको तर्फबाट हामीले नै गरेको अभ्यास हो। त्यसले सशस्त्र युद्धरत पक्ष र सरकारी पक्षलाई एक ठाउँमा लिनुको लागि निकै ठुलो भूमिका खेल्यो। रोल्पाली युवाहरूले, रोल्पाली अभियान सामाजिक अभियन्ताहरूले त्यो खालको भूमिका निभाएको भन्ने कुराहरू अब अहिले पनि त्यो सम्झना हामी सम्झिन्छौँ। जस्तै अभ्यासको कुरा आयो कि हजुरहरूकै पालामा हजुरहरूकै तर्फबाट यो पहिलो प्रयास थियो, अभ्यास थियो, सांस्कृतिक अभ्यास, जसले यो कुरा
सफल बनायो। तर सँगसँगै जुन युद्धरत टोली थियो त्यो टोलीबाट पनि यो अभ्यास त भएकै हो, तर के त्यो अभ्यास तपाईँहरूको अभ्यासभन्दा फरक थियो त? सांस्कृतिक एउटा प्रयास त उहाँहरूले पनि गर्नुभएको थियो नि आफ्नो टाइममा। कति फरक थियो त नागरिक समाजको यो प्रयास र उहाँहरूको त्यो प्रयास? खासमा कला सङ्गीत साहित्य आफैमा पनि अत्यन्तै एउटा जीवन्त माध्यम हुँदो रहेछ। हजुर, उहाँहरूले लिँदाखेरि आफ्ना एजेन्डाहरू जो मैले अघि भनेको जस्तो सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, माओवादी युद्धरत पक्षहरूले उठाएका एजेन्डाहरू धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता लगायतका विषयहरू थिए। त्यसले एक खालको अहिलेको नयाँ नेपाल अथवा यो अहिलेको हाम्रो समावेशी नेपाल बनाउनका लागि त्यो एजेन्डाहरूले पनि निकै ठुलो भूमिका खेल्यो। यद्यपि त्यो एजेन्डाहरू युद्धरत पक्षहरूले कति आत्मसात गर्नुभयो त्यो अर्को समीक्षाको विषय हुन सक्छ। मैले भन्ने खोजेको उहाँहरूले आफ्नो एजेन्डाहरूलाई स्थापित गर्नका लागि कला माध्यम, कला साहित्य सङ्गीतलाई उपयोग गर्नुभयो भने हामीहरूले दुवैतर्फको अतिवादलाई एक ठाउँमा लिनका लागि भनेको राज्य त जहिले पनि अब राज्यसँग सेना हुन्छ र विद्रोहीहरूको पनि जुन खालको सेना अथवा जो सशस्त्र फौज थियो उहाँहरूलाई दुईटा बन्दुकको बिचमा मानवीय संवेदना, एउटा विचार, आस्था, राजनीतिक विचारधारा र समग्रमा एउटा जो जनताहरूलाई एक ठाउँमा लिनका लागि र शान्तिप्रिय जनताहरूलाई शान्तिपूर्वक नै यसलाई सेफ ल्यान्डिङ गर्न सकिन्छ भन्ने भावनाले काम गर्दाखेरि हामीहरूले सशक्त रूपबाट काम गऱ्यौँ। फरक त्यही हो, उहाँहरूले विचार र आइडियोलोजीलाई महत्त्व दिनुहुन्थ्यो, हामीले जनताका वीरमर्का भावना, मानव अधिकार, सामाजिक आन्दोलन, जनताका अधिकारको विषयमा हामीले बढी केन्द्रित गर्थ्यौँ र हामीले शान्तितर्फ नि बढी परिलक्षण गर्थ्यौँ हामीले हाम्रा कला सङ्गीत र साहित्यहरूलाई। ठिक छ मोहन सर, हामी अलिकति पछि फर्केर जाउँ। यो यात्रा जब नागरिक समाजले त्यो पहिलो प्रयास र अभ्यास गर्यो सांस्कृतिक पहलबाट, यो अवस्थामा आइपुग्दा त्यो पहिलेको सम्झना गर्दाखेरि हामीले सुरुवाती समयमा कसरी त्यो यात्रा गऱ्यौँ, त्यो सांस्कृतिक अभ्यासको पहिलो सम्झना, केही झल्को यहाँ केही सम्झना आउँछ हजुरलाई? अवश्य पनि त्यतिखेरको जो अवस्था थियो त्यो हेर्दा त आजका दिनहरू यसरी आउँछन् भन्ने पनि लाग्दैन थियो र भौतिक रूपबाट अब आउँदा दिनमा यसरी बाँचिन्छ र फेरि नेपाल धरतीमा भौतिक रूपमै यसरी काम गर्न सकिन्छ भन्ने जस्तो त लाग्दैन थियो। हजुर, सदरमुकामको बसाइ हुन्थ्यो लिबाङ, तपाईँ जानुभयो होला। हजुर हजुर। त्यो लिबाङको डाँडाकाँडामा कुनै दिन डाँडाकाँडामा विद्रोहीहरूका बन्दुकहरू गोला बारुद पट्किएनन् भने त होइन, आज किन पट्किएन जस्तो लाग्थ्यो। भनेको त्यतिखेर कस्तो हुन्थ्यो भने माओवादीहरूले आफ्नो रेडियो सञ्चालन गरेका थियो, माओवादी युद्ध र साथीहरूले। अब त्यो रेडियोले कुन कुन ठाउँमा के गतिविधि गर्छ त्यो भन्थ्यो र तीन शब्दहरूलाई हेर्दाखेरि शक्ति सञ्चयको कुरा हुन्थ्यो। त्यो बेला उहाँहरूले शक्ति सञ्चय गर्ने, त्यतिखेर मौन बस्ने अनि घटना घटाउने। तर अब हामीले त दुवै बन्दुकको अतिवादलाई हामीले त महत्त्व दिएनौँ, त्योभन्दा ठुलो विचार हो भन्ने कुरालाई महत्त्व दियौँ, मानवता हो भन्ने कुरालाई महत्त्व दियौँ। हजुर। र त्यो महत्त्व दिने क्रममा खेलेका हामीले महत्त्वपूर्ण भूमिकाको जस्तो सम्झनाको कुरा गर्नुभयो। हजुर। हामीले विभिन्न समयमा साहित्यिक कार्यक्रमहरू राख्थ्यौँ। हजुर। साङ्गीतिक कार्यक्रमहरू राख्थ्यौँ। हजुर। शान्ति दीप प्रज्वलन गर्थ्यौँ र त्यसमा विज्ञप्तिहरू, विभिन्न खालका विज्ञप्तिहरू निकाल्थ्यौँ, वाल पेन्टिङहरू गर्थ्यौँ। हजुर। राजनीतिक दल र राज्यका प्रतिनिधिहरूलाई सकेसम्म एक ठाउँमा लिएर
उहाँहरूका आफ्ना विचारहरू, जनताले भोगेका पीरमर्काका कुराहरू, यसलाई सुरक्षित अवतरण गर्नुपर्छ भन्ने कुराहरू प्रशस्त रूपमा गर्थ्यौँ। तिनी कति कुराहरू अब अहिले कति लिपिबद्ध छन्, कति लिपिबद्ध छैनन्, म तपाईँलाई उपलब्ध गराउन सकौँला। र त्यतिखेर लेखेका किताबहरू जो हामीले निकाल्यौँ स्मारिकाको रूपमा, विभिन्न कलाकारहरूको रचनाको संरचनाको रूपमा, त्यसपछि एल्बमको रूपमा, गीतको रूपमा, सङ्गीतको रूपमा, नाटकको रूपमा तिनी हामीसँग छन्। र त्यसमा गीत गाउने, गीत लेख्ने र तिनी गीतहरूलाई रेकर्ड गर्ने र त्यसलाई सञ्चार माध्यमहरूबाट बजाउने काम त अब हामीले सबैले गऱ्यौँ। त्यसमा मैले अघि नाम लिएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। खास गरी अब मेरो जेनेरेसनका मैले अघि नाम लिए जस्तो जीवी2हरू, ओम पन्छी, बलबहादुर घट्टी, गायत्री घट्टी मगर लगायतको हाम्रो जो एउटा टिम छ, कति अहिले भौतिक रूपमा हुनुहुन्छ, कति हुनुहुन्न, त्यो नै एल्बमको रूपमाहरू पनि छन्। र मैले पनि 2-4वटा गीतहरू गाएको छु, गीतहरू लेखेको पनि छु। हजुर हजुर। किताब त मैले अझै निकाल्न सकेको छैन। अब अलिकति बिचमा यो कस्तो हुँदो रहेछ भने निरन्तरता एउटै विषयलाई दिन नसकिँदो रहेछ। अब हाम्रो एउटा सामाजिक जीवन भएको हुनाले हरेक ठाउँमा अब हामीले आफ्नो भूमिका निभाउनु पर्ने। र त्यो 2-4वटा गीतहरू मसँग छन्। र खास गरी मेरो सेरोफेरोका साथीहरूको खास गरी राष्ट्रियताको राष्ट्र रह्यो भने नै सबै रहने हो, राष्ट्र भएन भने त केही पनि रहन्न। तर तत्कालीन द्वन्द्वको अवस्थामा त यो देश पनि रहला कि नरहला जस्तै देखिन्थ्यो। त्यस्ता स्मरणहरू, त्यस्ता अभ्यासहरू छन्। अब एउटा मैले जस्तै हजुरबाटै एउटा अथवा 2टा त्यो समयमा त्यो अभ्यास, सांस्कृतिक अभ्यास जो गरियो, त्यसमा 2-3वटा अथवा एउटा भए पनि एउटा गीत यहाँ सुनौँ कि जस्तो पनि भयो, सुन्न पाउँछौँ कि हामीले? म कोसिस गर्छु। हजुर हजुर। राष्ट्रियता सम्बन्धी हजुर हजुर। डीबी सरले लेखेको र मैले सङ्गीतबद्ध गरेको, डीबी2 सरले लेखेको, हजुर हजुर, मैले सङ्गीतबद्ध गरेको र गाएको एल्बमको गीत। हजुर। यो सृष्टिको फुल भन्ने एल्बम निकालेका छौँ हामीले। हजुर हजुर। त्यो एल्बमको एउटा गीत थियो, सोले त्यति साथ देला नदेला, म गाउन जमर्को गर्छु। ठिक छ सर। मातृभूमि हाम्रै हो, कसले सजाइदिन्छ, मातृभूमि हाम्रै हो, कसले सजाइदिन्छ, अझै हामी सुत्यौँ भने कसले बनाइदिन्छ, अझै हामी सुत्यौँ भने कसले बनाइदिन्छ, मातृभूमि हाम्रै हो, यो माटो हाम्रै हो, यो भूमि हाम्रै हो, यो भूमि हाम्रै हो, यो माटो हाम्रै हो, यो भूमि हाम्रै हो, खोला नाला भिर पाखा सबै सबै हाम्रै हो, खोला नाला भिर पाखा सबै सबै हाम्रै हो, यिनै पाखा पखेरुमा हुर्क्यो हाम्रो जिन्दगानी, यिनै पाखा पखेरुमा हुर्क्यो हाम्रो जिन्दगानी, यही माटोमा जीवन दान गर्नु पर्छ अब हामी, यही माटोमा जीवन दान गर्नु पर्छ अब हामी, यही माटोमा जीवन दान गर्नु पर्छ अब हामी, मातृभूमि हाम्रै हो, कसले सजाइदिन्छ, अझै हामी सुत्यौँ भने कसले बनाइदिन्छ,
कसले बनाइदिन्छ। एउटा गीतको मैले सानो हरफ भने। हजुर हजुर। यस्ता अरू पनि 2-3वटा गीतहरू मैले गाएको छु र किताबहरू त थुप्रै निकालेका छौँ हामीले। खास गरी हाम्रो रोल्पाको हाम्रो जलजला, सुनचहरी, स्वर्गद्वारी, शिवगुफा, जुङ्गार, हजुर, चतुर्भुज खुङ्री लगायत त्यहाँका यो मान्छेहरूका आस्था श्रद्धासँग गाँसिएका जो हाम्रा मौलिक संस्कृति, मौलिक सांस्कृतिक धरोहर, हजुर, अब हाम्रा आस्था निष्ठा, हाम्रा श्रद्धाका दैवीय शक्तिका हाम्रा प्रतिबिम्बहरू, ती सबैको विषयमा लेखिएका, गाइएका, लेखिएका थुप्रै रचनाहरू छन्। तिनलाई कति त अब हामीले मैले लेखेका पनि कतिपय पाण्डुलिपिमै छन्, अझै त्यो सकिया छैन। तर खुसी के लाग्छ भने हामीले गरेका वफादार प्रयत्नहरू जो रोल्पाबाटै सशस्त्र युद्ध सुरु भयो र त्यसले राष्ट्रिय मात्र भएन अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले जुन खालको भ्यालुएसन पायो, राज्य पुनर्संरचना गर्नका लागि जुन खालको राजनीतिक लेभलबाट राजनीतिक दलका व्यक्तित्वले गर्नुभयो होला भने नागरिक समाजको तर्फबाट म अथवा म जस्ता सयौं युवाहरूले निर्दिष्ट रूपमा कुनै आफूले त्यो खालको स्वार्थहरू नगरेर सामाजिक रूपान्तरण, नागरिक अधिकार, प्रजातान्त्रिक अधिकार, सामाजिक मूल्य मान्यता, संस्कृतिका हरेक पहलुहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनका लागि निश्चय पनि मैले अघि भनेको जस्तो हजुर हजुर अरू जिल्लाका जनताहरूले गरेको भन्दा रोल्पा जिल्लाका माहरूले हामीले धेरै गरेका छौँ र अहिले हामीले गरेका प्रयत्नहरू शान्ति निर्माण, शान्ति बहाल गर्नका लागि ती प्रयत्नहरू के कति भयो त्यो हामीले आफैले दाबी गर्ने भन्दा पनि नागरिक राजनीतिक व्यवस्था भएको मुलुकमा त राजनीतिक दलहरूले नै त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जे होस्, रोल्पाबाट हामीले उपराष्ट्रपति, 2 पटक सभामुख, त्यसपछि जुन खालको एउटा जिम्मेवारी पाइराखेका छौँ त्यो सबैको साझा प्रयत्नको उपज हो जस्तो लाग्छ। अनि एउटा कुरा मोहन सर मैले सोध्न खोजेँ, जस्तो अघि कुरा गर्दै जाँदाखेरि आत्मसन्तुष्टि त छ होला, तर के लाग्छ कतिको राज्यबाट अथवा कतिको यो समाजबाट हजुरले गरेको योगदान अथवा त्यसको त्यो बापत कतिको अहिलेको समयमा हेर्दाखेरि के कति कुराहरू पाउनुभयो र के कति कुरा गुमाउनु भयो? अब यो दृष्टिकोणको कुरो हुँदो रहेछ। हजुर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो। हजुर, अब यसो हेर्दा जीवनको ऊर्जाशील समय, म 30-32 सालमा जन्मेको मान्छे। हजुर, जीवनको ऊर्जाशील समय अब हाई स्कुल पढ्दा पढ्दै हामीहरूले 50-51 साल 52-55 सालतिर कलेज पढ्दा पढ्दै विस्थापितको रूपमा सुरक्षित ठाउँमा जाँदाखेरि सारा अस्तव्यस्तहरू भए। त्यो मलाई मात्रै भएन, सबैलाई भयो त्यो। कि त अब राज्यको पक्षमा हुनुपर्ने कि विद्रोहको पक्षमा हुनुपर्ने, बिचमा त बस्ने नमिल्ने अवस्थामा हामी दुवै पक्षमा हुँदैनौँ। हामीलाई आफ्नो स्वतन्त्र नागरिक अधिकार चाहिन्छ भनेर हिँडेका म या म जस्ता मान्छेहरूले दुःख पीडा पाइयो, त्यो आफ्नो ठाउँमा रह्यो। हजुर हजुर। तर मैले नितान्त म आत्मसन्तुष्ट के छ भने मेरो कुनै व्यक्तिगत स्वार्थ थिएन यसमा। सामाजिक रूपान्तरण, नागरिक अधिकार र अझ मैले भन्ने गरेको राष्ट्रियता। जब राष्ट्र नै रहेन भने कुनै राजनीतिक दल पनि रहँदैन र कुनै त्यसमा परिकल्पना नै गर्न सकिन्न। त्यसले गर्दा जो जति प्राप्त भए त्योबाट सकारात्मक म छु भन्नुपर्छ। तर म अथवा म जस्ता मान्छेहरूले त एउटा न्युट्रल रूपमा दुवै पक्षको बिचमा रहेर दुवैमा एउटा सहजीकरणको भूमिका खेल्नेका लागि त आत्मसन्तुष्ट हुने नै भयो। तर प्रत्यक्ष रूपमै राज्य या विद्रोहीको पक्षबाट लागेकाहरूको पनि त्यो हरिबिजोग देख्दा साँच्चैकै मन नमिठो लागेर आउँछ। अब अहिले पनि सशस्त्र युद्धमा लागेका माओवादीका कार्यकर्ताहरू हाम्रो जिल्लामा अत्यन्त दयनीय अवस्थामा छन्, जो साँच्चैकै युद्ध लड्यो अधिकारका लागि। अहिले पनि उनको शरीरमा गोली छ, उनका घरहरू अहिले पनि अस्तव्यस्त छन्। हजुर हजुर। त्यतिखेरका उमेर, त्यतिखेर 52-55 सालमा त्यतिखेर भर्खरका हाई स्कुल पढ्ने मान्छेहरू न पढ्न सके
न घरका न घाटमा भएको अवस्था छ र नेता नेतृत्वले खासमा आफ्नो मात्रै स्वार्थ अनुकूल गर्ने र ती जनताहरूलाई जो लडे तिनले केही पाउन सकेनन्। त्यो दुःखद कुरा हो। र राज्यमा लागेका मान्छेहरू पनि जस्तो सेना प्रहरीहरू उनी जो शहादत प्राप्त गरे देशका लागि, आर्मी प्रहरीहरू उनका परिवारको पनि बिजोग छ। हजुर र अहिले जस्तो नागरिक समाजमा मैले काम गरिराखेको छु। यद्यपि विचार त सबैको हुने भयो, म पनि एउटा राजनीतिक विचारसँग आबद्ध छु, म पार्टीको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ, हुन पनि पर्छ। तर एउटा न्युट्रल रूपबाट खेलेको हामीले नागरिक समाज, अब 2-4 अक्षर पढेको एउटा युवा, म अहिले पनि पढ्दैछु भन्ने कुरा जो भने, म अहिले पनि अध्ययनरत छु। त्यो प्रश्नले मलाई अहिले पनि किन युद्ध सुरु भयो त भन्ने प्रश्नले मलाई अहिले पनि युनिभर्सिटीले दौडाइराखेको छ। त्यसले गर्दा करिब 1100 जना मरेको र बेपत्ता भएको रेकर्ड छ राज्यको उसमा। तर त्यो हामीसँग भएको रेकर्ड एकिन छैन। त्योभन्दा अझ बेसी सङ्ख्यामा घाइते भएका, अपाङ्ग भएका र अझ डरलाग्दो बेपत्ता पारिएका राज्य र विद्रोही दुवैबाट बेपत्ता पारिएकाहरूको लागि पनि हामीले नागरिक समाजको तर्फबाट अहिले द्वन्द्व पीडित राष्ट्रिय सञ्जाल, द्वन्द्व पीडित साझा चौतारीको रूपमा पनि हामीले युद्धकालमा भएका दुवै पक्षका ज्यादतीहरूलाई अन्तर्राष्ट्रिय यो मूल्य मान्यताको विषयमा नागरिक अधिकार, मानव अधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूको नम्सबाट त्यो आँखाबाट हेर्दाखेरि जस्तो वृहत शान्ति सम्झौता त भयो। त्यो शान्ति सम्झौता भने पीडितले न्याय पाउनुपर्ने, क्षतिपूर्ति पाउनुपर्ने जुन खालको कुराहरू थियो र त्यसमा पनि अब अहिले हामी लडिराखेका छौँ र अब आफूले केन्द्रमा हामीले बनाएको छौँ र यसले जो सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोग छ, त्यसपछि यो आयोगलाई राम्रोसँग काम गर्नका लागि हामीले खबरदारी गरिराखेका छौँ र राज्यले पनि हिजोका दिनमा जो ज्यादती गर्यो, राज्यका मान्छेहरूलाई पनि त्यो सशस्त्र युद्धमा त्यो युद्धको नियम, युद्ध अपराध जो गरेका छन् उनले त त्यो सजाय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, पीडकलाई नियमअनुसारको कारबाही हुनुपर्छ भन्ने त्यो पनि एडभोकेसी गरिराखेका हुनाले अहिले पनि त्यो जारी छ। तर सन्तुष्टिको विषयमा म व्यक्तिगत रूपमा के सन्तुष्टि छु भने नेपालले त्यो युद्धबाट एक खालको निष्कर्षमा पुगेर भनेको व्यवस्था परिवर्तन भयो। यद्यपि अवस्था त परिवर्तन भएको छैन, नेपालीको जो छ त्यही छ, तर व्यवस्था परिवर्तन भएको छ र रोल्पाले सुरु गरेको, रोल्पाबाट सुरु भएको त्यो सशस्त्र युद्धले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई जो पहिचान बनायो, किनकि सकारात्मक रूपबाट हेर्नुपर्ने हुन्छ। यद्यपि माओवादी युद्धका धेरै ज्यादतीहरू पनि भएको छन्, धेरै नराम्रा कुराहरू पनि छन्, तर परिवर्तन रोल्पाबाट सम्भव भएको हुनाले म यसमा आत्मसन्तुष्ट छु। गर्नुपर्ने धेरै छ, अझै धेरै बाँकी छ। म सर थोरै पछाडिको कुरा गरौँ। यो सङ्घर्षमय जीवनमा यत्रो सङ्घर्ष देख्नुभयो, यत्रो उतार चढाव देख्नुभयो र अब थोरै कुरा गरौँ, बाल्यकाल कस्तो थियो त हजुरको? हामी रोल्पामा जन्मेको मान्छे। हजुर हजुर। त्यसमा पनि अब हाम्रो उता सल्यानको पनि लास्ट, रोल्पाको पनि लास्ट, दाङको पनि लास्ट, त्यो लास्ट ठाउँमा जन्मेको हामी र त्यो ठाउँमा हुर्किएको। अब चेतनाको हिसाबले बाल्यकालमा भर्खर हामीले हाई स्कुल पढ्दाखेरि मेरो 50-51 सालतिरको एसएलसी पढ्दै थियौँ। 52 सालबाट सशस्त्र युद्ध भयो। अब हाम्रो त्यो सेरोफेरो जस्तो जुङार, बुढागाउँ, घर्ती गाउँ, नुवागाउँ, अब हाम्रो त्यो दाङको नजिक भएको हुनाले अब अलिकति चेतनाको हिसाबले पनि हामीमा पढे लेखेको विद्यार्थीको रूपमा, पढे लेखेका युवाहरूको रूपमा एउटा चेतना भर्खर सांस्कृतिक हिसाबले बौद्ध भर्खर आएको। त्यतिखेर विभिन्न खालका पार्टीहरूका आफ्ना गतिविधि हुने, जस्तो मैले अघि तत्कालीन जनमोर्चाले यो कला सङ्गीत साहित्यलाई माध्यम बनाएको भने त्यसमा अरू पार्टीहरू पनि गराउँथ्यो। हामीले कलाकारिता त्यहाँबाट जाग्यो। जस्तो मेरो गाउँ भने त पवित्र घरती पनि त्यहीँ जन्मिनु भएको, कुलानन्द गुरु त्यही ठाउँका। त्यसपछि अब हामीलाई पनि त्यसको छाप, त्यसको प्रभाव पनि पर्यो। तर बाल्यकाल भनेको जस्तो हाई स्कुलसम्म पढ्दाखेरि अत्यन्तै राम्रो वातावरण थियो हाम्रो त्यहाँ। हजुर। भनेको हामी जब 20-22 वर्षका थियौँ हजुर, त्यो बेलासम्म त्यहाँको हाम्रो गाउँको हाम्रो त्यहाँ 12 भदौ मेला भन्ने हुन्थ्यो, चोबीघाटको मेला लाग्ने। हजुर हजुर। त्यो मेलाको बेग्लै खालको महत्त्व हुन्थ्यो। अब मलाई के सम्झना छ भने हामीले बरु दसैँ तिहारको कम महत्त्व हुन्थ्यो, त्यो चोबीघाटको मेलाको निकै ठुलो महत्त्व हुने। 1 महिना पहिलेबाट त्यो छाप र
त्यो मेलामा व्यापारीहरू आउने दाङबाट तल कोइलाबाज कता कताबाट व्यापारी आउँथे, त्यो छाप्रो हेर्न 1 महिना पहिलाबाट जान्थ्यौँ हामी। अनि त्यो मेलामा बरु दसैँ तिहारमा बाबा आमाहरूले नयाँ लुगालाई त्यति महत्त्व दिनुहुन्न थियो। 12 बौद्ध चौबेघाटको मेलामा त जे नयाँ लुगा पनि लाउनु पर्ने हो हामीले। त्यसपछि त्यो मेलाको कुरा गरेँ। अनि दसैँ तिहारमा भैलो खेल्ने त्यो नजिकै मज्जा भन्ने ठाउँमा अघि पनि हामीले अनौपचारिक गफगाफ गऱ्यौँ। त्यहाँ मन्दिर थियो, झ्याबाङमा एउटा मन्दिर थियो। त्यो झ्याबाङ भन्ने ठाउँमा त्यो मेरो गाउँ लिङदुङ हो, त्यसको अलिकति पारिपट्टि झ्याबाङ भन्ने ठाउँमा एउटै वडामा यो दसैँको पञ्चमीको दिनमा मेला लाग्थ्यो, राम्रो मेला लाग्थ्यो। हजुर हजुर। त्यसमा आसपासका सबै मान्छेहरू पिङ हुन्थ्यो, मेला गइन्थ्यो। त्यसपछि त्यही अहिले जुङ्गार र बुढागाउँ, साबीको जुङ्गार र बुढागाउँको त्यो मज्जा भन्ने ठाउँमा त्यहाँ पनि एउटा मन्दिर थियो, त्यहाँ पनि मेला लाग्थ्यो। हजुर। त्यस्तै गरी माथि यो रातामाटा साबीको 4 नम्बर, अहिले 3 नम्बरको माथि रातामाटा दैजोगाला भन्ने ठाउँ, त्यहाँ पनि एउटा शिवको मन्दिर थियो। हाम्रै साथीभाइहरूले त्यहाँ मेला लगाउने गर्नुहुन्थ्यो। हजुर हजुर। तर साँच्चीकै म त्यो सम्झिन्छु, परिवर्तनले सकारात्मक मात्रै गरेर नकारात्मकता पनि ल्याउँदो रहेछ। युद्धले राम्रो मात्रै गरेर नराम्रो पनि गर्यो, नराम्रो मात्रै गरेर राम्रो पनि गर्यो। तर बाल्यकालको अवस्थाको जो तपाईँले मलाई भन्नुभयो, साँच्चीकै हाम्रा दिनहरू अत्यन्तै राम्रा थिए, रमाइला थिए। एकले अर्कोलाई सम्मान गर्ने, चाडबाडमा नाच्ने गाउने, देउसी भैलो खेल्ने, अनि गाउँघरमा पूजा लागबत्तीहरू हुने। त्यसपछि विभिन्न समयमा विभिन्न बाहनामा मान्छेहरू एउटाको घरमा जाने, अर्को घरमा जाने, त्यसरी मिठो मसिनो बनाएर खाने, त्यस्तो परिपाटी हुन्थ्यो। त्यो दिनहरू अहिले पनि सम्झिन्छु, खुसी लाग्छ। र अझै पनि मेरो प्रयत्न त परिवर्तनको नाममा राम्रा कुराहरूलाई त आत्मसात गर्नुपर्छ। सबै कुराहरू परिवर्तनले राम्रै गराउँछ भन्ने कुरा छैन। राम्रा कुराहरूलाई अनुसरण गरौँ, नराम्रा कुराहरूलाई त्याग्दै जाउँ भन्ने पनि हो। र बाल्यकाल साँच्चीकै रमाइलो थियो। बाल्यकाल रमाइलो थियो, जीवन सङ्घर्षमय छ, त्यो पनि हजुरको यात्राबाट हामीले थाहा पाइसक्यौँ। अब जीवनलाई, आफ्नो जीवनलाई एउटा समराइज गर्दाखेरि, अब सानो रूपमा यसलाई एक लाइन भन्नुपर्दा जीवन के रहेछ त हजुरको तर्फबाट? जीवन धेरै पक्षको दोभान रहेछ, अथवा त्रिवेणी रहेछ भनौँ। हजुर। जहाँ खुसियाली सुस्केर हाँसो आँसो मिलन बिछोड सबै हुँदो रहेछन्। हजुर। र जीवन आफैमा प्राप्ति पनि रहेछ र अप्राप्ति पनि रहेछ। सन्तोषम परम सुखम भएका कुराहरूलाई ग्रहण गर्ने हो, र त्यति ठुलो तृष्णा पनि गर्न जरुरी छैन। जित्नको लागि संसार छ, हार्नको लागि त एउटा सानो सिक्री न हो भनेर कम्युनिस्ट साथीहरूले भन्नुहुन्छ। र जीवनलाई जस्तो बना त्यस्तै हुने विश्वास गर्छु म। र मैले आफूलाई रोल्पामा जन्मिएको एउटा सामान्य परिवारमा जन्मिएको मान्छे, समाजको लागि जो जति दिन सकेँ मलाई खुसी नै लागेको छ। र समाजले पनि मलाई जो जति दियो त्यसमा पनि मैले खुसी मानेको छु। र अबको बाँकी जीवनलाई पनि मिहिनेत गर्नुपर्छ। हेर्नुहोस्, मिहिनेत नगरेर हुँदैन। र राजनीतिक विचार आफ्नो ठाउँमा छ, र हामी विचारबाट गाइडेड छौँ। राजनीति पनि एउटा विचार हो, एउटा दर्शन हो। तर राजनीतिक विकृति विसङ्गति आएको देख्दाखेरि साँच्चैकै मन अमिलो भएर आउँछ। न काङ्ग्रेस जस्तो हुन सक्यो, न कम्युनिस्ट जस्तो हुन सक्यो, न हिजोका राप्रपाहरू अथवा यथास्थितिवादलाई जसले दरबारलाई सपोर्ट गरेर राजनीति गरिराख्नु भएको छ उहाँहरू, न त उहाँहरू त्यो जस्तो हुन सक्नुभयो। जो पार्टीभित्रको ओरिजिनालिटी हुन्छ त्यो रहेन। त्यसका कारणले अहिले जो जति भइराखेको छ, यसले भोलिका दिनमा त्यति राम्रो सङ्केत त गर्दैन। तथापि हाम्रो पुस्ता, म 30-32 सालतिर जन्मेको मान्छे, हाम्रो पुस्ता साँच्चै दुखारी पुस्ता रहेछ भन्छु। हजुर। निकै दुःख पाइयो हेर्नुहोस्। तर पनि केही सकारात्मक कुराहरू पनि भएका छन्। अहिले विश्व जगतमा जो आइटीको जुन खालको एउटा प्रविधिको विकास भइरहेको, तपाईँसँग म बोलिराखेको छु। अब यहाँ बोलेका कुराहरू विश्वमा यसरी देखिन्छ, यसरी सुनिन्छ। अब यो प्रविधिले पनि हाम्रो समुदायमा त्यति राम्रो प्रभाव
सकारात्मक प्रभाव पार्न सकेको जस्तो लागेको छैन, जति प्रभाव पार्नुपर्ने हो दुरुपयोग भइरहेको छ। जे होस्, जीवन सङ्घर्ष हो र सङ्घर्ष नै जीवन हो। यसो भइरहँदा निराशावादतिर होइन, जहिले पनि आशावादी बन्नुपर्छ र अलिकति अध्यात्म, अलिकति विज्ञान, अलिकति सामाजिक जिम्मेवारी, अलिकति पारिवारिक जिम्मेवारी, सबै कुराहरूलाई ब्यालेन्समा राखेर गर्न सकियो भनेदेखि राम्रो हुन्छ र जीवन र जगतलाई साँच्चीकै संसार रमाइलो छ। हेर्ने दृष्टिकोण सकारात्मक बनाउनु पर्यो। हामी एउटा सामाजिक जिम्मेवारी भएको हुनाले हामी परिवारका बाबुआमाका छोरा हौँ, वैवाहिक जीवनमा बाँधिएकाहरू हामी श्रीमान श्रीमती पनि हौँ, बाबुआमा पनि हौँ, साथीभाइ पनि हौँ। त्यसले गर्दा आफ्ना मात्र व्यक्तिगत स्वार्थ भन्दा पनि एउटा सामाजिक स्वार्थ, एउटा देशको जिम्मेवारी एउटा नागरिकले गर्न चाह्यो भने धेरै कुरा हुनसक्छ। एउटा समाजमा एउटा नागरिकले राम्रो भइदियो भने त्यसको सबैतिर सकारात्मक प्रभाव पर्छ भने, अब नराम्रो भइदियो भने त्यसको नकारात्मक असर नकारात्मकै पर्छ र सकारात्मकको रिजल्ट ढिलो हुँदैन। के अरे सकारात्मक कार्यको रिजल्ट ढिलो हुन्छ, नकारात्मक कार्यको रिजल्ट छिटो हुन्छ। तर त्यही भएर हामीले यसलाई ब्यालेन्समा गर्नुपर्छ जस्तो लाग्छ। अब मोहन सरको आगामी योजनाहरू के छन् त? तपाईसँग अन्तर्वार्तामा मेरो एउटा अपेक्षा के रह्यो भने, जुन प्रश्न लिएर म त्रिभुवन विश्वविद्यालयको ढोका कचकचाइराखेको छु, हजुर, किन सुरु भयो युद्ध रोल्पाबाट, त्यसको प्रश्न, त्यसको जो जेन्युन इस्युहरू छ, त्यो इस्युलाई यो यति कारणले युद्ध सुरु भएको हो, युद्धका सकारात्मक कुराहरू यो थिए, यति पुरा भए र यिनी बाँकी छन् है भनेर अत्यन्तै कलात्मक र नेपालको लागि नेपालकै युनिभर्सिटीमा पढ्न सक्ने खालको थेसिस बनाउन सकौँ, ताकि अब आउने आन्दोलन, अब आउने क्रान्तिले साँच्चीकै क्रान्तिको आवश्यकता, क्रान्ति भनेको बन्दुक बोक्नु मात्रै क्रान्ति होइन, एउटा विचारको क्रान्ति, सामाजिक रूपान्तरण, अग्रगमनको पक्षमा मेरो यो पढाइ अथवा युनिभर्सिटी दिने शिक्षाको विषयमा पनि यो प्रश्न हो। मैले सरललाई भनेको छु, मैले थेसिस बनाएँ भने त थेसिसले त थेसिसको गाइड त भोलिले गर्ने होला, अनि यसलाई भोलि युनिभर्सिटीमा पढाउने योग्य पनि त भोलिले बनाउनु पर्ने होला, अनि रोल्पा रुकुममा यो थेसिस लगेर भोलि रोल्पा रुकुममा पनि तपाईँहरू गएर चलाउनु पर्ने होला क्लास। त्यसले गर्दाखेरि समाजलाई हिजो एउटा क्रान्तिको पिरियड थियो, क्रान्तिको पिरियडमा माओवादीहरूले अथवा तत्कालीन शासकहरूले जुन खालको रोल गरे, अब त्यो रोलबाट आएको उपलब्धि यो सकारात्मक उपलब्धि हो भनेर रोल्पा हुँदै ठाउँ ठाउँमा जानुपर्ने पनि होला, ताकि सामाजिक रूपान्तरण र अग्रगमनमा अबको पुस्ताले पनि केही गर्न सकोस्। मैले अघि भनेको जस्तो हाम्रो दुखारी पुस्ता अथवा त्योभन्दा अगाडिको पुस्ता भन्दा पनि आउँदो पुस्ताले पनि त्यसलाई ब्यालेन्स गरेर नेपालको राष्ट्रियता, नेपालको सामाजिक आन्दोलन, नेपाली जनताका अधिकारहरू र विश्व रङ्गमञ्चमा नेपालका कला, सङ्गीत, साहित्य, यहाँका धर्म, यहाँका हाम्रा धार्मिक मान्यताहरू, यहाँका हाम्रा संस्कारहरू, यहाँका हाम्रा पवित्र खोलानाला, पवित्र हाम्रा हिमालहरू, यहाँबाट कलकल बग्ने हिमालका जो झरनाहरू, यहाँको हावापानी, यहाँको जडीबुटी, यहाँको जो समग्र एउटा जो राष्ट्रिय जीवन छ, यो राष्ट्रिय जीवनलाई विश्वमा समेत चिनाउनका लागि अझ भनौँ यहाँका कलाहरू, यहाँका सङ्गीतहरू, यहाँका साहित्यहरूलाई विश्व रङ्गमञ्चमा नेपालको एउटा परिचय हुने गरेर अगाडि बढाउनु पर्ने जो यात्रा छ, त्यो यात्रामा त्यो एउटा सानो भूमिका खेल्न सकूँ र बाँकी जीवन यो समाजकै लागि, यो राष्ट्रका लागि दिन पायो हुन्थ्यो जस्तो लाग्छ। हेरौँ, अब तपाईँहरू जस्तो एउटा पवित्र भावना बोकेर जुन एउटा मिडियामा लागिराख्नु भएको छ, सामाजिक रूपान्तरणमा लागिराख्नु भएको छ, जोस जाँगर छ, यस्ता जेन्युन इस्युहरूलाई सामाजिकीकरण गर्न र सामाजिक रूपान्तरणलाई अगाडि बढाउनका लागि यहाँहरू सँगसँगै सहकार्य गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। हजुर हजुर। अनि अब अन्तिमतिर हामी आइसकेका छौँ कार्यक्रममा मोहन सर। एउटा कुरा जो कि हामीले यहाँ कुरा गर्दै जाँदाखेरि महसुस गऱ्यौँ, एउटा राष्ट्र प्रेम र एउटा
एउटा जन्मभूमिप्रतिको आफ्नो एउटा माया जो हजुरभित्र छ त्यसलाई मूल्याङ्कन समयले गर्ला, समय बाहेक अरूले मूल्याङ्कन नगर्ला, तर आफ्नो मूल्याङ्कन आफै गर्दाखेरि कहाँ पाउनुहुन्छ हजुरले आफूलाई? जस्तै कुरा गर्दै जाँदाखेरि म यो ठाउँमा भए हुन्थ्यो, म यो गर्थेँ, मेरो आफ्नो क्षमता यो थियो, यो छ भन्ने जुन कुरा छ त्यसमा आफूले आफूलाई कहाँ देख्नुहुन्छ? समाज वर्गीय छ हजुर। नचाहँदै पनि समाजमा जुन खालको चरित्र छ त्यो वर्गीय चरित्र छ। यसो भन्दा म कुनै पार्टीको आइडियोलोजीबाट गाइडेड भएर भने होइन। नेपालको सामाजिक संरचना हेर्दा हुने खाने र हुँदा खानेहरूको बिचको ठुलो खाडल छ अहिले पनि। त्यो खाडल निर्माण गर्ने विभिन्न खालका त्यस्ता टुल्सहरू छन्। त्यो सामाजिक छ, राजनीतिक, धार्मिक, सांस्कृतिक र धेरै फ्याक्टरहरूले त्यसमा काम गरेका छ। सबैभन्दा ठुलो शिक्षा रहेछ भन्ने निष्कर्षमा पुगेको छु म। शिक्षा भनेको कुरो युनिभर्सिटीमा गएर पढ्दैमा, डिग्री हासिल गर्दैमा मात्रै पनि शिक्षाको त्यसको पूर्णता नहुने रहेछ। समाजमा हामीले भोग्दै गरेका हाम्रा धर्म, हाम्रा रीति, हाम्रा संस्कारहरू, हाम्रा पारिवारिक माहौलहरू, हाम्रा समाजका जुन खालका रीतिरिवाजहरू, संस्कारहरू छन्, त्यो पुस्तान्तरण एउटा पुस्ताबाट अर्को पुस्ता, अर्को पुस्ताबाट अर्को पुस्तामा लैजानका लागि पनि भूमिका खेल्नु पर्ने देखिन्छ र यो भूमिकामा रहन पाए हुँदो जस्तो लाग्छ। मलाई कुनै मन्त्री हुन पाए हुनु, प्रधानमन्त्री या राष्ट्रपति हुन पाए हुनु भन्ने लाग्दैन मलाई। तर यसको अर्थ के पनि होइन भने पर्यायो भनेदेखि त्यो पनि गर्न सकिन्छ, त्यो हैसियत पनि मैले बनाएको छु जस्तो लाग्छ। अथवा म जस्ता थुप्रै नेपालीहरू सक्षम छन्। र राजनीतिक दलका कार्यकर्ताको रूपमा जो राजनीतिक विकृति र विसङ्गतिहरू अहिले बढिराखेका छ, त्यसमा क्याटेगोराइज गर्ने हो भनेदेखि सन्तोषजनक स्थानमा उभिएको छैन म। धेरै सुधार गर्नुपर्ने छ। यद्यपि मैले मात्रै सुधार गरेर पनि हुने कुरा होइन, यसमा विभिन्न पार्टीले भूमिका खेलेका हुन्छ भने शिक्षाको स्तरमा पहिलो कुरा शिक्षा पाउन गाह्रो छ। पाएको शिक्षालाई अथवा पाएको जुन खालको आफ्नो अनुभव छ, जुन क्षमता छ, त्यसलाई सदुपयोग गर्न र अथवा त्यो जिम्मेवारी पाउन पनि त्यत्तिकै गाह्रो छ, त्यत्तिकै च्यालेन्ज छ। त्यसमा पनि मैले आफूलाई जोखिमको ठाउँमा उभिएको पाउँछु। त्यसै गरी सामाजिक हिसाबले पनि अहिले पनि कस्तो देखिन्छ भने जति जे भने पनि कहीँ कतै शासकले एउटा यो सामाजिक कुसंस्कारहरू, जातीय कुसंस्कारहरू, जातीय भेदभावका कुराहरू, लैङ्गिक भेदभावका कुराहरू, त्यसपछि आर्थिक क्याटेगोराइजका कुराहरूले पनि समाजमा चसक पारिराखेको छ र त्यसको शिकार भएको जस्तो पनि यदाकदा मलाई अनुभूत हुन्छ। सक्षम एउटा जिम्मेवारी पाउन उपयुक्त हुँदै पनि कताबाट एउटा उपेक्षितको भावले हेर्ने र एउटा गलत राजनीतिक संस्कार, गलत सामाजिक संस्कारले गर्दाखेरि नखाएको विष पनि लाग्न र लगाउन खोज्ने त्यो खालको परिपाटी र त्यो खालको संस्कार पनि देखिन्छ। त्यसको पनि शिकार म या म जस्ता मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा भइरहेका छन्। जे होस्, हामीले सकारात्मक सोचको विकास गर्ने हो र निरन्तर रूपमा अगाडि बढ्दै जाने हो। एउटा वफादार प्रयत्न गरिराख्ने हो र त्यसको मूल्याङ्कन समयले गर्छ। अनि मोहन सर, अब अन्तिममा हामी आइसक्दाखेरि एउटा कुरा जुन नसोधिकिन यहाँ रहन सकिएन, मोहन सरको जीवनको बारेमा त धेरैलाई थाहा होला, हामीले पनि केही कुरा थाहा आज दियौँ, तर मोहन सरको व्यक्तिगत कुरा गर्दाखेरि परिवारमा को हुनुहुन्छ थोरै जानकारी यहाँ दिइदिनु पर्यो। मेरो संयुक्त परिवार हो। बा आमाका हामीहरू 6 भाइ छोरा र एउटा छोरी हो। अझै पनि छौँ। हामी
6 भाइ छोराहरू मध्येमा 6 भाइकोले नै बिहा गरिसकेका छौँ। हजुर सबै आफ्नो पेसा व्यवसायमा आफ्नो जिम्मेवारीमा छौँ। हजुर र मेरो परिवार सदरमुकाम लिबाङमा मैले अघि पनि जोडेँ, युद्धको समयको प्रभावले गर्दाखेरि हामी सदरमुकाममा बस्नुपर्ने भएर म अहिले पनि सदरमुकाममा छु। हजुर हजुर रोल्पाको सदरमुकाम लिबाङमा। हजुर पेसा व्यवसायको हिसाबले पृष्ठभूमि मेरो शिक्षकको पृष्ठभूमि हो। मैले केही समय मैले पनि पढाएँ। हजुर र अहिले मेरो म्याडमले अहिले पनि पढाउँदै हुनुहुन्छ। हजुर र मेरो छोरी छन्, एउटा छोरी छन्, एउटा छोरा छ, 4 जनाको संयुक्त परिवार छ। र हामी अहिले पनि अध्ययनको सिलसिलामा छौँ, पढ्ने पढाउने काममा लागिरहेका छौँ। ठिक छ। अनि मोहन सर, अन्तिममा जाँदा जाँदै अब सांस्कृतिक पृष्ठभूमिबाट हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि छोड्न सकिएन। र अघि सुनेको गीतबाट पनि एउटा गीत थपो भन्ने भयो, त्यसले गर्दाखेरि यदि यहाँ अनुमति दिनुहुन्छ भने एउटा गीत अर्को पनि हामी सुन्न चाहन्छौँ। त्यही सृष्टिको फुल एल्बमबाटै हजुर अर्को गीत। हजुर तिम्रो मायालु साथ नपाए मरिदिन्छु म। प्लिज प्लिज सर। हजुर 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 अलिकता रोमान्टिक। ठिक छ ठिक छ। हजुर हजुर यो हामीले रोल्पाली स्रष्टाहरूले नै केही वर्ष पहिले बनाएको, अहिले पनि रेकर्ड छ, रेकर्डेड पनि छ र यसलाई हामीले छायाङ्कन पनि गरेका छौँ। हजुर हजुर यसलाई सङ्गीत कम्पोज मैले गरेको छु। हजुर र मैले गाएको पनि छु। लेडिज भोकलमा अन्जु पन्तले गाउनु भएको छ। हजुर जेन्ट्स भोकलमा मैले गाएको छु। हजुर तिम्रो साथ नपाए मरिदिन्छु म। एकदम एकदम। यसलाई अब मायालुहरूको बिचको आलाप प्रलापको रूपमा पनि बुझ्न सकियो। र खास गरी मैले यसलाई सन्देश दिन खोजेको राष्ट्रियता र सामाजिक रूपान्तरणमा लागेका मान्छेहरूको साथ एउटाले साथ अर्कोले पाएन भनेदेखि त्यो निरर्थक हुन सक्छ। र त्यही रूपबाट मैले सिम्बोलिक गर्न खोजेको छु। ठिक छ सर। तिम्रो मायालु साथ नपाए मरिदिन्छु म। तिम्रो मायालु साथ नपाए मरिदिन्छु म। नफुलेर त्यसैको पिलामै, नफुलेर त्यसैको पिलामै झरिदिन्छु म। कोपिलामै झरिदिन्छु म। तिम्रो मायालु साथ। यति मात्रै भने। धन्यवाद हजुर। अब मोहन सर, हामी प्रोग्रामको अन्तिम चरणमा आइसक्दाखेरि यो प्रोग्रामलाई हामीले अब यसलाई अन्त्य गर्नुपर्ने भयो। आजको यस प्रोग्राममा समय दिनुभयो र आफ्नो समयले गर्दा हामी हजुरप्रति आभारी छौँ। र अन्तिममा हाम्रा दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ हजुरले? सबभन्दा पहिले त तपाईँले मलाई यो काठमाडौँ आएको छोटो समयमा, यो छोटो बसाइमा रोल्पाको सामाजिक आन्दोलन, सामाजिक रूपान्तरणमा हामीले वर्षौँ अगाडि देखेका अभ्यासहरूलाई दर्शक माझ पस्किने शुभ अवसर प्राप्त गर्नुभयो। यसको लागि तपाईँप्रति म आभारी छु। हजुर। र तमाम देश विदेशमा रहनुभएका दर्शक श्रोताहरूलाई मेरो अनुरोध के हो भने, एउटा नागरिकको रूपमा, घरको सन्तानको रूपमा, घरको छोराको रूपमा, पतिको रूपमा, भाइको रूपमा, छोराको रूपमा, हजुर, जुन खाले हामीले भूमिका निभाइराखेका हुन्छौँ, हजुर हजुर, अलिकता आफ्ना मात्रै भन्दा पनि एउटा समाज बदल्नका लागि हजुर सकारात्मक बनिदेऊ। अहिलेका विज्ञान प्रविधिका जो साधनहरू छन्, यिनलाई सदुपयोग गरौँ। हजुर हजुर। र विज्ञान र प्रविधिको यो रफ्तारसँगै हाम्रा सामाजिक मूल्य मान्यता, हाम्रा संस्कार, हाम्रा आचरण, हाम्रा धर्म, हाम्रा जो सामाजिक परिपाटीहरू छन्, त्यो मूल्य मान्यताहरूमा अलिकति हरास आएको जस्तो अनुभव भइराखेको छ। र त्यतातिर पनि विशेष ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। र हामीसँग भएका भावनाहरू, कला, सङ्गीत, साहित्य, हाम्रा आफ्ना रुचिहरू जो छन्, यसलाई पनि अत्यन्तै संयमित हिसाबले
समाजमा मैले पनि के गर्न सक्छु र मैले गरेको एउटा सानो प्रयासले पनि समाजको लागि, देशको लागि, राष्ट्रको लागि ठुलो भूमिकाको यो साधन हुनसक्छ भन्ने खालले आफूलाई प्रस्तुत गरौँ र सकारात्मक सोचको विकास गरौँ। र अलिकति जोडदारका साथ म के भन्नु भने अहिले पनि सामाजिक रूपमा जुन खालका विभेदका खाडलहरू छन्, हजुर हजुर, यो जातीय रूपमा, भेगीय रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, राजनीतिक रूपमा पनि भनौँ, जुन खालका विभेदहरू छन्, यो विभेदहरूलाई हामी आफैबाट, आजैबाट हामी आफैबाट परिवर्तन हुन्छ भन्ने खालको विश्वास गरौँ र यी विभेदका खाडलहरूलाई सकेसम्म पूर्ण प्रयत्न गरौँ, अरूको अस्तित्वलाई पनि स्वीकारौँ र आफ्नो अधिकारको कुरा गर्दा अरूप्रतिको कर्तव्यलाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यहाँहरूसँग मेरो यो अनुरोध छ। र खास गरी जाँदै चक्रजी, तपाईँको छोटो समयमा, मतलब तपाईँको यो कलिलो उमेरमा नै जुन खालको तपाईँले प्रगति उन्नति गर्नुभएको छ र तपाईँले खास गरी मिडियाको क्षेत्रमा जुन तपाईँले काम गरिराख्नु भएको छ, म अथवा हामी जस्तै दुर्गम दूरदराजमा जन्मेका हुर्केका मान्छेहरूका जुन खालका भावनाहरू, जुन खालका के अरे भोगाइहरूलाई सामाजिक रूपबाट जो यसलाई एउटा अभियानको रूपमा लैजान प्रयत्न गर्नुभएको छ, यो सकारात्मक परिवर्तनको लागि तपाईँलाई धन्यवाद भन्छु। र आउँदा दिनमा पनि यस्ता अवसरको लागि म जस्ता थुप्रै ग्रामीण दूरदराजमा बसेका व्यक्तित्व, स्रष्टा र सर्जकहरूलाई पनि अवसर प्रदान गर्नुहुनेछ भन्ने पनि मेरो यहाँसँग निवेदन छ। धन्यवाद मोहन सर। र आफ्नो काठमाडौँको छोटो बसाइ र व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो। यस समयका लागि हामी सधैँभरिको लागि आभार व्यक्त गर्दै यस प्रोग्रामबाट इजाजत चाहन्छौँ। अहिलेको लागि धन्यवाद। धन्यवाद, नमस्कार।